imagecover.com। आगामी मंगसिर 10 र 21 गते हुने प्रतिनिधि र प्रदेश सभा चुनावको सुरक्षाको लागि सरकारले भटाभट म्यादी प्रहरीको भर्ना लिन थालेको हो। देशका विभिन्न भागमा जनशक्ति भर्नाका लागि छनौट प्रक्रिया शुरू भइसकेको छ। देशका अरू जिल्लामा झैं काठमाडौँ, भक्तपुर र ललितपुरमा पनि म्यादी प्रहरी बन्न आउनेहरूको भीड़ नै छ। दुवै चरणको निर्वाचनको लागि देशभर गरी 98,000 म्यादी प्रहरी भर्ती गरिनेछ। यसका लागि काठमाडौँमा महिला र पुरूष गरी जम्मा 2,770 म्यादी प्रहरी भर्ना गरिनेछ, जसमा 7,000 भन्दा बढ़ीले आवेदन दिएका छन्। यति बेला आवेदकहरूको स्वास्थ्य र शारीरिक तन्दुरुस्ती परीक्षण भइरहेको छ। शारीरिक व्यायाम परीक्षण लिखित हुँदै अन्तिममा अन्तर्वार्ताबाट म्यादी प्रहरी छनौट गरिने म्यादी प्रहरी भर्ना प्रक्रियाका संयोजक प्रहरी नायब उपरीक्षक शेखर खनालले जानकारी दिनुभयो। उहाँहरूको शारीरिक समस्याले गर्दाखेरि हामीलाई भोलि यो परीक्षा लिनलाई, शारीरिक परीक्षा लिनको लागि र भोलि काम गर्नलाई त्यसले कुनै बाधा नपुर्याओस् भन्ने हिसाबले सामान्य त्यो परीक्षा लिन्छौँ हामी। त्यसपछि मेडिकल परीक्षामा उत्तीर्ण भइसकेपछि अनि त्यसपछि हामीले यो 1 किलोमिटर दौडाउन लाउँछौँ। त्यो 1 किलोमिटर दौड पुरा गर्नेहरूको लागि अनि फेरि यो सिटअप र पुसअप गर्ने व्यवस्था छ। त्यसपछि यो सम्पूर्ण शारीरिक तन्दुरुस्ती परीक्षामा उत्तीर्ण भइसकेपछि हामीले लिखित परीक्षा लिन्छौँ र लिखित परीक्षामा पास भएका उत्तीर्ण भएका यो आवेदकहरूको लागि फेरि अन्तर्वार्ता परीक्षाबाट अनि उहाँहरूको फाइनल सिलेक्सन हुन्छ। म्यादी प्रहरीका लागि भर्ना हुन आएकामा 18-54 वर्ष उमेर समूहका छन्। देशमा बढ्दो बेरोजगारीकै कारण छोटै अवधिको भए पनि म्यादीमा भर्ना हुन आएको यी महिलाहरूको भनाइ छ। केही त पैसाको आवश्यकता, केही त आफ्नो चाहना, केही कुरा सिकिन्छ, केही यताउता ज्ञान सिकिन्छ। पहिला म के अरे प्रहरीमा पनि जानु खोजेको थिएँ, तर अब सायद मेरो भाग्यले होला म जान सकिनँ। जस मेरो डर लागेर म आएको, रोजगार पनि खासै छैन, म त होइन प्रब्लम पनि छ। उसो त म्यादीमा बेरोजगार मात्रै नभई अन्यत्र खाइरहेको जागिर छोडेर आउने पनि भेटिए। एकमुष्ट रकम पाउने र भविष्यमा प्रहरी सेवामा जान पाइने अभिलाषाले पनि कतिपय युवालाई तानेको छ। पछि म्यादीमा भएकोलाई नगर पुलिस अथवा अर्को सशस्त्र प्रहरीहरूमा आर्मीहरूमा पनि सहज हुन्छ भन्नेको साथले पनि एउटा अलिकति दौडधुप र कसरत व्यायाम हुन्छ भनेर पनि आएको। अनि जागिर पाउँछौँ भनेर त्यो 1 महिनाको लागि अनि त्यसको लागि हामी एप्लाई गरेको, समयको युटिलाइजेसनसँगै देशको पनि अलिक सेवा गर्ने मौका पाएकोले म यहाँतिर आएको छु। त्यही पनि यसो पहिला त खान सकिएन होइन, अब अहिले म्यादीमा भयो भने 1-2 महिना यसो सरकारी सेवा गरेर हेरौँ भनेर खोजेको हो। अब के हुन थालेको पर्छ अनि यसो काम गर भनेर नि, अब यो बाहिर काम हुँदैन त्यही भएर यसमा हुन्छ भनेर। सरकारले 2 महिनाको लागि म्यादी प्रहरी लिन लागेको हो। महिनाको 17,230 रुपियाँ तलबका अतिरिक्त बाहिर जान 7 दिनका लागि दैनिक 250 रुपियाँका दरले खाना खर्च, पोसाक खर्च 4,000 र आवत जावतको लागि 1,000 रुपियाँको सुविधा दिइनेछ। साथै कार्यस्थलमा खटिँदा घाइते भएमा 1,50,000 र ड्युटीको समयमा मृत्यु भएमा 15,00,000 रकम उपलब्ध गराउने व्यवस्था पनि गरिएको छ। चौथो घेराका रूपमा रहने म्यादी प्रहरीले चुनाव अवधिभर प्रहरी जवान सरहको काम गर्दैछन्। इमेज समाचारका लागि नवीन स्थापितका साथमा ग्रीष्मा राज भण्डारी। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।